यदि तपाईहरुलाई साच्चै अफलाइन या अनलाइनमा केही अर्न गर्न चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ भने तपाईहरुले स्किल सिक्न जरुरत हुन्छ। यो स्किलहरु तपाईहरुले यो 8 वटा च्यानलदेखि इजिली सिक्न सक्नुहुन्छ, त्यो पनि कम्प्लिटली फ्रीमा। के तपाईहरुलाई थाहा छ अहिले जुन भिडियो यो तपाईहरुले युट्युबमा हेर्दै हुनुहुन्छ, युट्युबमा 5 करोड भन्दा धेरै च्यानलहरु रहेका छन्। अनि आजको यस भिडियोमा त्यही 5 करोड मध्ये 8 वटा यस्तो च्यानल म तपाईहरुलाई शेयर गर्दै छु जहाँदेखि चाहिँ तपाईहरुले धेरै कुराहरु सिक्न सक्नुहुन्छ। तपाईहरुले वेल्थको बारेमा, तपाईहरुले प्रोडक्टिभिटीको बारेमा, तपाईहरुले ह्याप्पीनेसको बारेमा, तपाईहरुले एचटीएमएल, एचएमएल स्किलहरुको बारेमा तपाईहरुले सिक्न सक्नुहुन्छ। जुन स्किल चाहिँ तपाईहरुले यो 12 वर्ष +2 पढेर त्यसपछि 4 वर्ष डिग्री पढेर प्राप्त नगरेको स्किलहरु तपाईहरुले यो 8 वटा च्यानलदेखि प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई साच्चै अफलाइन या अनलाइनमा केही अर्न गर्न चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ भने तपाईहरुले स्किल सिक्न जरुरत हुन्छ। यो स्किलहरु तपाईहरुले यो 8 वटा च्यानलदेखि इजिली सिक्न सक्नुहुन्छ, त्यो पनि कम्प्लिटली फ्रीमा। यस अलिकति कन्डिसन छ। कन्डिसन के छ भन्दाखेरि तपाईहरुले अलिकति इंग्लिश आउनु पर्ने हुन्छ, किनकि यो प्राय च्यानलहरु सबै इंग्लिशमा रहेका छन्। अफ कोर्स जेन्युइन कन्टेन्टहरु इंग्लिशले नै बनाउँछ, अब त्यो थाहा पाएकै कुरा हो। इंग्लिशदेखि हिन्दीले चोर्ने हो, हिन्दीदेखि नेपालीले नै चोर्ने हो। त्यो चाहे मुभीमा होस्, चाहे कन्टेन्ट क्रिएसनको रूपमा होस्, जेमा पनि होस्, एकदेखि पास भएर नै आउने हो। जन्मिने बित्तिकै कोलाई पनि आउँदैन। यो भिडियोको अन्तिमसम्म तपाईहरुले 8 वटा च्यानल पाउनुहुनेछ जहाँदेखि चाहिँ तपाईहरुले चाहेको स्किलहरु सिक्न सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु यो च्यानलमा पहिलो चोटी आउँदै हुनुहुन्छ भने हेलो हाई, मेरो नाम हो सिद्धार्थ अनि म तपाईहरुलाई अनलाइन इन्कम, फाइनान्स र टेकको बारेमा भिडियोहरु बनाउने गर्छु, जुन चाहिँ एकदम जेन्युइन हुनेछ, रिसर्च गरेर मात्र दिने गर्छु। त्यसैले यो च्यानललाई कृपया सब्स्क्राइब गर्नु होला र यो भिडियोलाई अहिले नै एक लाइक दिनु होला, किनकि यो भिडियोको अन्तिममा तपाईले अवश्य पनि लाइक दिनुहुनेछ। ओके, फर्स्ट च्यानलको बारेमा कुरा गर्नेछौँ। फर्स्ट च्यानलको नाम रहेको छ बिग थिङ। यो च्यानलमा के सिक्न सक्नुहुन्छ भन्दाखेरि यो च्यानलमा चाहिँ तपाईले डिसिप्लिन रिलेटेड एजुकेशनल च्यानलहरु प्राप्त गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईको लाइफमा अफ कोर्स युजफुल हुनेछ। नम्बर 2 मा वाइ कम्बिनेटर भन्ने एउटा युट्युब च्यानल रहेको छ। यो च्यानलले चाहिँ तपाईहरुलाई एउटा सक्सेसफुल स्टार्टअप बिल्ड गर्न, रन गर्नलाई जे कुराको आवश्यक पर्छ, जे कुरा चाहिन्छ, सबै कुरा तपाईहरुले यो च्यानलदेखि प्राप्त गर्न सक्नुहुन्छ। यसले तपाईहरुलाई एउटा स्टार्टअप रन गर्नमा धेरै नै हेल्प गर्छ। स्टार्टअप भनेको अहिले 21st सेन्चुरीको एकदमै बुमिङ एउटा अपर्च्युनिटी हो। यदि तपाईले एउटा राम्रो स्टार्टअप स्टार्ट गर्न सक्नुभयो भने तपाईले आफ्नो लाइफ चेन्ज गर्न सक्नुहुन्छ। त्यसैले यो च्यानलमा तपाईले स्टार्टअपको बारेमा सम्पूर्ण कुरा डिटेली प्राप्त गर्न सक्नुहुन्छ। नम्बर 3 मा हामीसँग नेभल भन्ने एउटा युट्युब च्यानल रहेको छ। नेभल स्वयं आफै एउटा इन्भेस्टर र एन्टरप्रेन्योर छन्, जसले चाहिँ वेल्थको बारेमा, सक्सेसको बारेमा, ह्याप्पीनेसको बारेमा र फिलोसफीको बारेमा एजुकेशनल भिडियोहरु बनाउँछन्। नेभलको युट्युब च्यानलदेखि तपाईले वेल्थ, सम्पत्तिको बारेमा जान्न सक्नुहुन्छ। त्यसैगरी ह्याप्पीनेस भनेको के हो त, उनको एक्सपिरियन्स, उनको एजुकेसन, उनको भोगाइबाट चाहिँ तपाईले धेरै कुरा सिक्न सक्नुहुन्छ। यो च्यानल पनि एकचोटी तपाईले चेकआउट गर्न सक्नुहुन्छ। नम्बर 4 मा हामीसँग स्मार्टर एभ्रीडे भन्ने एउटा युट्युब च्यानल रहेको छ। यो युट्युब च्यानलले चाहिँ तपाईहरुलाई साइन्सको प्रयोग गरेर तपाईहरुको वरिपरिको सराउन्डिङ तपाईहरुलाई देखाउने कोसिस गर्छ। यो च्यानलमा यदि तपाईहरु हेर्न चाहनुहुन्छ भने यस च्यानलदेखि चाहिँ तपाईले साइन्सको बारेमा सिक्न सक्नुहुन्छ। साइन्स रिलेटेड कन्टेन्टहरु यता तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यो च्यानलले पनि तपाईहरुको लाइफमा एकदमै ठूलो इम्प्याक्ट पार्न सक्छ। एकचोटी तपाईले यो च्यानललाई पनि चेकआउट गर्न सक्नुहुन्छ। नम्बर 5 मा हामीसँग जेम्स जेनी भन्ने एउटा युट्युब च्यानल रहेको छ। यो च्यानलमा चाहिँ तपाईहरुले विभिन्न तरहको कन्टेन्टहरु पाउनुहुन्छ, विभिन्न टपिकहरुमा, तर ती सबै चाहिँ एउटा इन्टरटेनिङ एजुकेशनल डकुमेन्ट्री हुनेछ, जुन चाहिँ तपाईलाई इन्टरटेन गरी सिकाउनेछ, जुन बोरिङ हुँदैन। विभिन्न टपिक स्पेसिफिक छँदै छैन, विभिन्न टपिकहरु तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा इन्टरटेनिङ स्टाइलमा, इन्टरटेनिङ डकुमेन्ट्री स्टाइलमा। यो युट्युब च्यानल पनि तपाईले एकचोटी चेकआउट गर्न सक्नुहुन्छ। नम्बर 6 मा हामीसँग ग्यारी भी भन्ने एउटा युट्युब च्यानल रहेको छ। यो च्यानलमा चाहिँ तपाईहरुले सोशल मिडिया मार्केटिङ रिलेटेड कन्टेन्टहरु प्राप्त गर्न सक्नुहुन्छ र एउटा बिजनेस बिल्ड आउट गर्न, बिजनेस स्टार्ट गर्न, बिजनेस रन गर्नको लागि चाहिँ तपाईहरुले यतादेखि राम्रो कन्टेन्टहरु लिन सक्नुहुन्छ। यदि तपाईहरु कुनै बिजनेस स्टार्ट गर्न चाहदै हुनुहुन्छ,
कुनै व्यापार गर्छु भनेर सोचिराख्नु भएको छ भने दिस च्यानल इज फर यु। र अहिलेको दुनियाँमा सोशल मिडिया मार्केटिङ मलाई जहाँसम्म लाग्छ सबैलाई आउनुपर्छ। त्यसैले त्यो स्किल यदि तपाईँले सिक्नुहुन्छ भने तपाईँहरूले राम्रो इन्कम गर्न सक्नुहुन्छ अफलाइन एज वेल एज अनलाइन। मुभिङ टु नेक्स्ट पोइन्ट नम्बर 7 मा हामीसँग छ लर्न कोडिङ। अब यो नामदेखि नै तपाईँले थाहा पाइसक्नु भएको छ। यस, यदि तपाईँलाई अलिकति पनि कोडिङमा इन्ट्रेस्ट छ भने दिस च्यानल इज फर यु। HTML, CCS, जावा, विभिन्न कोडिङको ल्याङ्ग्वेज जुन पनि छ, जुन पढाइ हामीले डिग्रीमा लिनुपर्छ त्यो सबै तपाईँले यतादेखि लिन सक्नुहुन्छ। यिनीहरूको च्यानलमा एकचोटि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। यो कोडिङ सिकेपछि तपाईँले के गर्न सक्नुहुन्छ त, यो कोडिङ सिकिसकेपछि तपाईँले आफ्नै एउटा वेबसाइट बिल्ड आउट गर्न सक्नुहुन्छ। त्यो वेबसाइटहरूलाई सेल गर्न सक्नुहुन्छ। अहिलेको 21st सेन्चुरीमा हरेक बिजनेसले एक वेब डेभलपमेन्ट खोजिरहेको हुन्छ। वेब डेभलपरको निकै राम्रो डिमान्ड छ। तपाईँले एउटा मोबाइल एप डेभलप गर्न सक्नुहुन्छ। मोबाइल एपको पनि अहिले डिमान्ड एकदमै हाई छ। जहाँ डिमान्ड हाई छ त्यहाँ सप्लाई अफकोर्स ल्याउनै पर्ने हुन्छ। त्यसैले यदि तपाईँले यो कोडिङ राम्रोसित सिक्नुहुन्छ भने तपाईँहरूले मन्थली 2 to 3 लाख त कहीँ पनि जाँदैन अफलाइन एज वेल एज अनलाइन। यो च्यानल पनि एकचोटि चेकआउट गर्न सक्नुहुन्छ यदि तपाईँहरू कोडिङ सिक्न चाहनुहुन्छ भने। मुभिङ टु नेक्स्ट पोइन्ट हामीसँग लास्ट नम्बर 8 मा च्यानल रहेको छ थोमस फ्र्याङ्क। यो च्यानलमा चाहिँ तपाईँले प्रोडक्टिभिटीको बारेमा सिक्न सक्नुहुन्छ। यो च्यानलले चाहिँ तपाईँलाई लाइफमा कसरी प्रोडक्टिभ बन्ने, कुराहरू कसरी सिक्ने, इफेक्टिभली कुराहरूलाई आफ्नो लाइफमा कसरी इम्प्लिमेन्ट गर्ने, जोस प्रोडक्टिभ कसरी बन्ने लाइफमा, त्यो कुराहरू चाहिँ तपाईँले यो च्यानलदेखि सिक्न सक्नुहुन्छ। आई होप आजको भिडियो तपाईँलाई निकै इन्फर्मेटिभ भयो होला। अफकोर्स यो च्यानलहरू त इन्फर्मेटिभ च्यानल नै हो। यदि तपाईँहरू लाइफमा स्किल सिक्न चाहनुहुन्छ, केही कुराहरू आफूलाई बिल्ड आउट गर्न चाहनुहुन्छ, आफूलाई अपग्रेड गर्न चाहनुहुन्छ एन्ड लाइफ चेन्ज गर्न चाहनुहुन्छ भने यो च्यानलहरूलाई चेकआउट गर्नुहोला। र यस्तै इन्फर्मेटिभ भिडियो र आफ्नो लाइफ चेन्जिङ भिडियोको लागि चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। किनकि हाम्रो थेगो नै छ लर्न एन्ड अन। पहिला सिक्नुहोस् त्यसपछि अन गर्नुहोस्। फेरि पनि नयाँ भिडियोमा भेट्छु। टिल देन टेक केयर, बाई बाई, सी यू।